लामो निर्वाचन पछि परिणाम आएको छ तपाई विजय हुनु भएको भने आएको छ यो के हो कसरी जान्छ नेभीसँग अगाडि युवा प्रजातान्त्रिक आन्दोलनको एउटा सशक्त अंग हो नेपाल विद्या संघ हाम्रा महाधिवेशनको अभावमा संगठन जुग्न थियो र नेपालको विद्यार्थी आन्दोलनका धेरै सारभूत कुराहरू हामीले अगाडि बढाउन सकेका थिएनौँ आज यो परिस्थिति फेरिएको छ र हामीले आज 10-11 दिन लगाएर भए पनि महाधिवेशन सम्पन्न गरेका छौँ 9 वर्षपछि महाधिवेशन सम्पन्न गरिसके पश्चात अब हामी सङ्गठनलाई सङ्गठनका साङ्गठनिक मागिरहेका क्रियाकलापहरू अगाडि बढाउँछौँ जसले हामीले भनेका छौँ अनुशासित र सङ्गठनिक नेभी सङ्घको भरमा निष्ठावान काङ्ग्रेस र गतिलो काङ्ग्रेस निर्माण गरेर देशलाई समृद्ध गर्ने हाम्रो सपना पुरा गर्छौँ प्रजातन्त्रसँगै प्रजातन्त्र भन्ने बित्तिकै प्रतिस्पर्धा हुन्छ प्रतिस्पर्धामा विभिन्न समूह नबनाइकन चुनाव अगाडि लैजान सकिँदैन त्यस कारणले मैले त भन्ने गरिरहेको छु परिवारबाट गुट निर्माण हुन्छ त्यस कारण गुटको प्रभाव हिजो चुनावसम्म थियो किनकि आफू अगाडि बढ्नका लागि एउटा अलायन्स चाहिन्छ नै अलायन्सले एउटा संयुक्त सञ्जालले अगाडि बढ्ने व्यवस्था हो प्रजातन्त्र त्यस कारण अब यसको व्यवस्थापन प्रमुख चुनौती हो हामी सम्पूर्ण मेरो मित्र यहाँ मनोजमणि आचार्यजी हुनुहुन्छ हामी जिल्ला अध्यक्षदेखि आजका दिनसम्म हामी सँगै काम गरेर बस्यौँ दुईजना साथीहरू अझै यहाँ हुनुहुन्न र थुप्रै साथीहरूको सहकार्य सद्भाव र उहाँहरूको परामर्श अनुसार सङ्गठन अगाडि बढ्छ र त्यसमा मेरो पूर्णत समर्थन उहाँलाई सहयोग रहनेछ र उहाँको कार्यकाल सफल रहनेछ र नेपाल विद्यार्थी सङ्घलाई एकताबद्ध बनाएर नेपाल विद्यार्थी सङ्घको सङ्गठनमा देखिएको जुन विकृत र विसङ्गति छ क्षेत्रीय कमिटीदेखि केन्द्रीय कमिटीसम्म स्कुल इकाइदेखि चाहिँ विश्वविद्यालयसम्मको सङ्गठनको जुन आवधिक अधिवेशन नहुँदै गर्दा धेरै विद्यार्थी साथीहरू एक खालको गाजिएर बसेको अवस्था छ यसलाई चाहिँ निरन्तरता दिँदै उहाँको कार्यकालमा सङ्गठनलाई चुस्त र दुरुस्त बनाउने र यो भोलिको काङ्ग्रेस र आजको विद्यार्थी सङ्गठनको सशक्त बलियो र वैचारिक र सङ्गठित नेभी सङ्घ निर्माण गर्ने यात्रामा यहाँको कार्यकाल शुभ सुखद रहनेछ